डिजिटल मिडियाले आजको युगलाई कोल्टो फेरिदिएको छ। हिजो एकाएक उदय भएका युट्युब च्यानलहरू आज आलोचनाका विषय बनेका छन्। तर के एउटा युट्युब च्यानलमा नराम्रो वा भनौँ गलत प्रसङ्ग उड्दैमा सबै नराम्रा हुन् त? आज समाजसेवा विवादको विषय बन्यो भन्दैमा के सबै समाजसेवा एनजिओ आइएनजिओ गलत हुन् त? हिजो हामीले नै रुचाएर मिलियन भ्युज बनाएका युट्युब च्यानलले एउटा कुनै गल्ती गर्यो भन्दैमा त्यसको खेदो खन्नु कतिको जायज हो? आज म भर्खरै मात्र चर्चामा आएको प्रसङ्गको बारेमा विश्लेषण गर्न गइरहेको छु। एक साता अघि कागजको बाक्सामा भेटिएको बालिकाको बारेमा। एउटा अबोध बालकमाथि जन्मदै राजनीति खेलिएको छ। तर आमाको कर्तव्य निभाउँदै आएकी पुष्पा अधिकारीमाथि जुन आलोचना गरियो त्यो के हामी सच्चा नागरिक बनेर आलोचना गरेका हौँ त? अथवा के हामी भेडा बाख्रा जस्तै जसले जे भने त्यसको पछि लाग्ने मात्र हो कि सत्य तथ्यको खोज तलास पनि गर्ने हो? यो प्रसङ्गको आलोचना तब सुरु भयो जब भाग्य न्यौपानेले आफूले डोनेसन गरेको रकम फिर्ता मागे। उनको तर्फबाट हेर्ने हो भने यो कुरा जायज पनि देखिन्छ। आफूलाई विश्वास गरेर सहयोगको लागि पठाइएको रकम जब गलत प्रसङ्गमा चलाइन्छ, तपाईँ, म, हामी जो कोही पनि त्यसको विरोध गर्दै फिर्ता लिन पक्कै जान्छौँ र त्यसको जवाफको पनि अपेक्षा गर्छौँ। सायद यसै प्रसङ्गमा उनले केही प्रश्न पनि राखे र एकाएक महिलासँग प्रश्न गर्ने तरिकाको विषयदेखि उनको बस्ने शैलीसम्म टीका टिप्पणी आए। हामी भाग्य न्यौपानेले लिएको अन्तर्वार्तामा स्पष्ट देख्न सक्छौँ उनले बस्नको लागि अनुमति मागेको र बस्ने ठाउँ पनि पर्याप्त रूपमा नभएको पनि देखिन्छ। हो, केही मात्रामा उनले आवेशमा आएर गरेका केही प्रश्नले हामीलाई सोच्न बाध्य बनाएको भने पक्कै छ र उनले केही सरल रूपमा त्यही प्रश्न मिलाएर गरेको भए सायद आज यो दिन आउने थिएन वा भनौँ आउँथ्यो पनि। तर के हामी सधैँ देखेकै भरमा ओकालत गर्दै हिँड्ने हो त? वा एकपल्ट सोच्ने पनि हो? यसको मतलब यो होइन कि उनले कुनै गलत काम गरे र हामी सबै मिलेर उनको खण्डन गर्नुपर्छ वा भनौँ पुष्पा अधिकारीले गल्ती गरेको खण्डमा हामीले आफूलाई कानुनभन्दा माथि सम्झेर टीका टिप्पणी गर्न लाग्यौँ। बिना खोज, बिना ज्ञान र बिना प्रमाण, बिना तथ्य हामी अरूमाथि औँला उठाउन तयार हुन्छौँ। औँला उठाउन सजिलो पनि हुन्छ। हो, उनले गरेको एक गल्तीको कामले हामी सधैँ कुरा मात्रै काट्ने हो त? हामीले के हिजो भएका र भोलि हुन सक्ने CNN हिरो र देश मात्र नभई विदेशमा पनि चर्चा कमाएका समाजसेवी माथि पनि यसरी नै आलोचना गर्ने त? के उनीहरूका कुनै दिन गरिएका राम्रा कामलाई आँखा चिम्लेर बिर्सिदिने? हामीले यो भुल्न पक्कै हुँदैन कि हिजोसम्म महान काम गरेकोमा पुष्पा अधिकारीलाई बधाई दिने हामी नै थियौँ र दुखी पीडितलाई सहयोग गर्नु भन्दै भाग्य न्यौपानेलाई फोन गर्ने पनि हामी नै हौँ। हो, उहाँहरू दुवैजना आफ्नो तर्फबाट परिआएको समस्यामा लागि परेका भने पक्कै थिए। यसलाई हामीले कुन रूपमा लिने त? हामी आफैले आफूलाई बारम्बार प्रश्न गरौँ र सही गलत आफै छुट्याउँ। किन हुन्छ बराबर एसिड आक्रमण? के यो रिस, क्रोध, ईर्ष्या वा सनकको खेल हो? वा समाज परिवर्तनको सङ्केत हो? वा हामीले दिएका वा पाएका शिक्षाको फल हो? वा घर, समाज वा बाबुआमाले दिएको दीक्षा गलत भयो? प्रश्नै प्रश्न छ मेरो मनमा। नेपाल कुनै बेला सुन्दर, शान्त, हत्या र हिंसाबाट मुक्त थियो। लोकतन्त्र र गणतन्त्र सँगै हत्या, हिंसा, ठगी र चोरी पनि बढेको छ। संसारमा राम्रा कुराहरूसँगै नराम्रा कुराहरूको पनि विकास दर वात्तै बढेको छ। वीरगञ्जकी 15 वर्षीय मुस्कान खातुनमाथि एसिड आक्रमण भएको झन्डै 1 वर्ष बितेको छ।
गत भदौ 20 गते स्कुल जाने क्रममा उनीमाथि 16 वर्षीय संसद मियाद्वारा एसिड प्रहार भएको हो। अहिले भने मुस्कान आफ्नो घाउलाई बिर्सिँदै पुरानो जीवनमा फर्कने प्रयासमा थिइन्। तर समाजमा पटक पटक एसिड प्रहारको घटना दोहोरिरहँदा मुस्कानको फर्किँदै गरेको मुस्कान फेरि धमिलो हुन थालेको छ। यहाँ हरेक दिन कुनै न कुनै अर्को मुस्कानमाथि आक्रमण भएको सुन्छौँ र दिनहुँ चुपचाप सुत्छौँ अनि भोलिपल्ट बिहान आफ्नो नृत्य कर्म गर्न लाग्छौँ। न्यायको लागि आवाज नउठेको भने होइन, तर 100 रुपियाँमा पाइने एसिडले कयौँको घर बिगारेको छ। के हामीले एसिड बिक्रीको वैकल्पिक उपाय खोज्न नसकेकै हौँ त? सरकारले चाहे त यसको बिक्री रोक्न नसकिने भने हुँदै होइन। 2015मा सङ्गीता मगरमाथि भएको एसिड आक्रमण हामीले कहिले बिर्सिन सकेको छैनौँ। अनगिन्ती सपना बोकेर हिँडेकी सङ्गीताको डाक्टर बन्ने चाहना थियो र उज्जवल भविष्य पर्खिरहेको थियो। तर उनी दिनहुँ जाने बसन्तपुर स्थित ट्युसन सेन्टरमा एसिड आक्रमण हुन पुग्छ। त्यसको असर उनलाई मात्र नभई उनीसँगै बसेकी उनकी साथी सीमा बस्नेतमाथि पनि केही एसिड पर्न जान्छ। उनी त्यति बेला मात्रै 16 वर्षको कलिली थिइन्। आक्रमण गर्ने व्यक्ति जीवन उनी बस्ने घरमै बस्ने मान्छे परेका थिए। पछि यस घटनाको छानबिन गर्दा जीवनले सङ्गीतालाई मन पराएको, तर सङ्गीताले मन नपराएको, बदलाको भावनामा क्रोधित भई एसिड आक्रमण भएको थियो। त्यस समयमा यो एसिड आक्रमणले भयानक रूप लिएको थियो। कानुनमाथि पनि दबाब परेको थियो। दबाबकै कारण एसिड हान्ने जीवनलाई 10 वर्ष कैद सजाय दिइएको थियो। यस अघि पनि एसिड आक्रमणको घटना नभएको भने होइनन्, तर यो पहिलो घटना थियो जसमा अपराधीले पहिलो पटक यति लामो सजाय पाएका थिए। यस अघि यस्ता घटनाका अपराधी सजिलै केही रकम जरिवाना वा केही वर्षको जेल सजायमा छुट्ने गरेका थिए। त्यस्तै गरी 2018मै बसन्ती परियार एसिड आक्रमणमा परिन्। उनले कहिले पनि सोचेको थिएनन् कि ढल्किँदै गरेको उमेरमा आफूमाथि कसैले एसिड आक्रमण गर्ला। उनलाई 30 वर्षको उमेरमा छिमेकी विमल नामको पुरुषले विवाहको प्रस्ताव नस्वीकारेको भन्दै एसिड छ्यापेका थिए। फेरि 2019मा जेनी खड्कामाथि एसिड आक्रमणको घटना भयो। आक्रमणकारी व्यक्ति थिए विष्णु। विष्णुले जेनीको आर्थिक कमजोरीको फाइदा उठाई 15 वर्षकी जेनीलाई राम्रो भविष्यको झुटो बाचा कसम दिएर घरबाट भगाई बिहे गरेका थिए र जेनीले जब आफू दोस्रो श्रीमती हो भन्ने थाहा पाए तब उनले विरोध स्वरूप उनी विष्णुलाई छोडेर आफ्नै आमासँग बस्न गएकै कारण रिस क्रोधले विवाहको 5 वर्षपछि विष्णुले जेनीलाई भेट्न बोलाएर जेनीमाथि एसिड आक्रमण भएको छानबिनमा देखिएको थियो। यसै क्रममा भर्खरै मात्र अर्को अपत्यारिलो घटना घटेको छ, जुन हाल केही साता अगाडि बिहिबार भएको थियो। कृतिपुल अस्पतालको बेड नम्बर 321मा पवित्रा कार्की अझै पनि न्याय कुरिरहेकी छिन्। उनको अनुहारमा बिहिबार साँझ तेजाबले गर्दा ठुलो घाउ बनेको छ। साउनको महिनामा लगाएको दुवै हातमा सजिएका मेहन्दीका रङ भने सही सलामत थियो, तर अनुहार भने गमलङ्ग सलले ढाकेकी थिइन् पवित्राले। अस्पतालको बेडमा बस्दा समेत उनले हातको मेहन्दी त सबैलाई देखाउन सक्थिन्, तर अनुहार भने कसैलाई देखाउन सक्दिनथिन्। पवित्रा दही चिउरा किन्न कोठाबाट निस्केकी थिइन्। बाटोमा जाँदै जाँदा उनको छेउमा एउटा मोटरसाइकल आएर रोकियो। साँझपख केटी मान्छे कसरी जान्छौ भन्दै उनका आफ्नो पुरानो साहु मोहम्मद आलमले पवित्रालाई मोटरसाइकलमा बस्न भने। म आफै जान्छु भनेकी थिइन् पवित्राले। होइन म पुर्याइदिन्छु भनेपछि मोटरसाइकलमा पवित्रा बसिन्। मोटरसाइकल चढेर उनीहरू डेरामा पुगे। नजिकैको अर्को पसलमा चिउरा पनि किने। उनीहरूले सँगै खाजा पनि खाए त्यस दिन। म पुर्याइदिन्छु भनेका आलमले फर्किँदा घरसम्म पुर्याएनन्। बीच बाटोमै ओर्लेर पवित्रा कोठातिर लागिन्। रातको 8 बज्न लागेको थियो। पवित्राले बाटोमा एक अपरिचित युवकलाई भित्तातर्फ फर्केर उभिएको देखिन्। नदेखेझै गरी जान लाग्दा त्यो मान्छेले उनीमाथि तेजाब छाप्यो। केही समयसम्म त आफूलाई के भएको हो भन्ने चाल नै पाइनन् पवित्राले। उनलाई लाग्यो कि उनले लगाएको घाँटीको सिक्रीको कारणले पो अपहरण गर्न खोजिएको हो। तर प्रहरीले जब खोज तलास गर्यो, तेजाब हान्ने योजना मोहम्मद आलमको रहेछ। घर परिवार भएको आलमले पवित्रालाई मन पराउँदो रहेछ। आफूले भने जस्तो नगरेपछि एसिड हानेको कुरा छानबिनमा आएको छ। फेरि पनि भर्खरै मात्र केही दिन अघि एक श्रीमतीद्वारा आफ्नो श्रीमानलाई एसिड आक्रमण भएको खबर हामीले पत्र पत्रिका र मिडियामा सुनेका छौँ। यस घटनाले हाम्रो समाजमा र हामी बीच केही प्रश्न तेर्साएको भने पक्कै छ।
के प्रहरीको काम घटना भइसकेपछि खोज तलास गर्ने मात्रै हो? पल्ट पल्ट यस्तो घटना दोहोरिरहँदा किन खुल्लम खुल्ला बेच्न दिन्छ सरकार तेजाब? तेजाब बेच्ने व्यापारीहरूको के यसमा कुनै दोष छैन? के तिनका पनि समाज सुधार्ने जिम्मेवारी हुनु पर्दैन? कानुनले यसो भनिरहँदा पनि, सजाय तोकिरहँदा पनि किन दोहोरिरहन्छ यस्तो घटना? किन हुन्छ बराबर एसिड आक्रमण? के यो रिस, क्रोध, ईर्ष्या वा सनकको खेल हो? वा हामीले दिएका वा पाएका शिक्षाको फल हो? वा घर, समाज वा बाबुआमाले दिएको दीक्षा गलत भयो? के हाम्रो समाज र हामी परिवर्तन भएकै हौँ त? हामीले मान्छे हुनुको गर्व र कर्तव्य भुलेकै हौँ त? कता जाँदैछ हाम्रो सभ्यता? कता जाँदैछ हाम्रो समाज? कानुनले तोके अनुसार 3 देखि 10 वर्ष कैद त भनेकै छ, तर के वास्तवमै अपराधीले पूरा सजाय पाइरहेका छन् त? कतै पैसा र सोर्सको बलमा अपराधीले उन्मुक्ति पाइरहेका त छैनन्? कतै सजाय कम भएर यस्ता घटना बारम्बार हुने गरेका त होइनन्? कतै यस्ता घटनाहरू अन्य देशका देखासेखीले त भइरहेका होइनन्? नियम, ऐन, कानुन, विधि, विधान बनाउनेले अझै पनि सोच्ने बेला भएन र? बेलामै कान र आँखा खुलो सरकार र तिनको निकायको। आजलाई यति नै। म फेरि अर्को शनिबार आउनेछु विश्लेषण लिएर। तपाईहरूसँग केही सल्लाह वा सुझाव छ भने मलाई ट्विट गर्न सक्नुहुनेछ @AVA_खबरीमा। त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज खबरीको लाइक गर्न र सब्स्क्राइब गर्न पक्कै नभुल्नुहोला। हस्त, नमस्कार।